हेलो एन्ड नमस्ते सबैजनालाई। हामीले बेसिक कन्सेप्ट्स अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक कन्सेप्टहरू चाहिँ डे 1 देखि डे 15 सम्म गरेर त्यसलाई सकिसकेका छौँ भने अब हामी इन्टरमिडिएट कन्सेप्ट अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेजको आज डे 1 स्टार्ट गर्न जाँदैछौँ। त्यसमा हामीले के सिक्न जाँदैछौँ भन्दा नम्पाई भनेको न्युमेरिकल पाइथन, त्यसको पार्ट 1, यसको पार्ट 1, पार्ट 2 र पार्ट 3 गरेर सिक्न जाँदैछौँ किनकि एउटै भिडियोमा त्यो लामो हुन्छ। त्यसैले अब नम्पाई भनेको के हो भन्दा इट इज अ साइन्टिफिक कम्प्युटिङ लाइब्रेरी फर पाइथन। यो भनेको हाम्रो लाइब्रेरी भने जस्तै साइन्टिफिक कम्पिटिसनको लागि कम्प्युटिङ गर्नको लागि एउटा बनाएको लाइब्रेरी हो पाइथनको लाइब्रेरी। अब नम्पाई सपोर्ट्स लार्ज नम्बर अफ डेटा इन द फर्म अफ मल्टिडाइमेन्सनल एरे एन्ड म्याट्रिक्स भनेको यसमा एरे भनेको एरे मात्र हुँदैन कि मल्टिडाइमेन्सनल म्याट्रिक्सहरू हुन्छ, जस्तै 100 by 100, 1000 by 1000 को म्याट्रिक्स पनि यसमा राख्न मिल्छ अथवा सपोर्ट गर्छ। अब नम्पाई इज युज फर म्याथमेटिक्स लाइक लिनियर अल्जेब्रा, फोरियर ट्रान्सफर्म, ऱ्यान्डम क्यापेबिलिटिज, यस्तोको लागि हामीले लिनियर नम्पाई लाइब्रेरी युज गर्न सक्छौँ। अब मल्टिडाइमेन्सनल एरे भने के हो त भनेको एरे अफ एरेको पनि एरे भयो भने त्यो मल्टिडाइमेन्सनल हुन्छ। जस्तै मल्टिडाइमेन्सनल भनेको 2 डाइमेन्सनल, 3 डाइमेन्सनल, 4 डाइमेन्सनल, 5 डाइमेन्सनल, त्यस्तै 1000 by 1000 डाइमेन्सनल पनि हुन सक्ने भयो। अब नम्पाई भ्यास पाइथनमा के फरक छ त? नम्पाईमा अब नम्पाई भनेको चाहिँ के बनायो पाइथनमा र सीमा लेखिएको हो। त्यो भनेको एकदम फास्ट प्रोसेस हुन्छ अनि यसले चाहिँ मेमोरी चाहिँ थोरै लिन्छ। अनि त्यसपछि अब हामीले नम्बर 1 मा सिकौं कसरी एरे क्रिएट गर्नु त। अब एरे भनेको अर्डर कलेक्सन अफ एन इलिमेन्ट, अर्डर कलेक्सन अफ इलिमेन्ट बेसिक डेटा टाइप्स अफ गिभन लेन्थ। अब गिभन लेन्थ अनुसारको एरे हुने भयो। जस्तो यसको सिन्ट्याक्स के हुन्छ? सिन्ट्याक्स भनेको फर्मुला कसरी हामीले बनाउने त। त्यसमा नम्पाई भनेको न्युमेरिकल पाइथन भयो अनि एरे भित्र हाम्रो अब्जेक्ट राख्नु पर्यो। जस्तै हामीले इक्जाम्पलमा हेर्यो भने अब सुरुमा त हामीले नम्पाई लाइब्रेरी इम्पोर्ट गर्नु पर्यो। हामीलाई चाहिन्छ अब जति पनि अपरेसनहरू फङ्सनालिटिजहरू त्यो नम्पाई लाइब्रेरीमा हुने भएकोले नम्पाई लाइब्रेरी इम्पोर्ट गरौँ। त्यसको लागि के गर्नु पर्यो? इम्पोर्ट नम्पाई। अब हामीले एरे 1 गरौँ। एरे 1 भनेको त भेरिएबल डिक्लेरेसन हो। यो मैले बेसिक पाइथनमा भनिसकेको पनि छु। अब नम्पाई डट गरेर युज हुन्छ डट एरे भनेको हाम्रो सिन्टेक्स अनुसार। अनि अब अब्जेक्टमा हामीले के राख्यो? लिस्ट 1 देखि 6 सम्म हामीलाई एरे बनाइदिए भन्यौँ। अब यसलाई प्रिन्ट गर्यो भने के आउँछ? हामीलाई एउटा सिम्पल एरे आउँछ। यो एरे भनेको लिस्ट जस्तै छ तर बिचमा कमा छैन, त्यसैले यो एरे हो। अब हामीले अर्को तरिकामा इम्पोर्ट नम्पाई एज एनपी। एज एनपी भनेको यसको निकनेम भनेको नम्पाईको सर्ट नेम। अब धेरै ठाउँ हाम्रो प्रोग्राममा नम्पाई हानिराख्नु पर्ने हुने भएकोले त्यसको सर्ट नेम दिने भनेको एनपी दिएपछि एनपी युज गर्नु त सजिलो हुने भयो। त्यसैले सजिलोको लागि यस्तो तरिकाले गर्न सकिन्छ। यो धेरै युजफुल पनि हुन्छ। अब एरे 2 पनि सिमिलरली माथिको जस्तै हो, सेम। यसलाई प्रिन्ट गरेर हेर्यो भने हामीलाई एउटा एरे दिन्छ। अब यसमा अब्जेक्ट भनेको के छ? लिस्ट पनि के हो? अब्जेक्ट। अब पाइथन प्रोग्रामिङमा सबै के हुन्छ? अब्जेक्ट नै हुन्छ किनकि यो अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हो। अब हामीले डेटा टाइप चेक गर्न पनि सक्छौँ। अब त्यसको लागि टाइप फङ्सनभित्र एरे राखिदियो भने त्यसले डेटा टाइप दिन्छ। अब यसमा जस्तै के छ त? एरे 2 को डेटा टाइप चेक गरौँ के छ। यसमा यो एरे आउने भयो। यसको नम्पाई एनडीआरए भनेको यसको के भयो? क्लास भयो। अब त्यस्तै हामीले नम्पाईमा डिफ्रेन्ट इलिमेन्ट्सहरू पनि ह्यान्डल गर्न सक्छ। नम्बर मात्र होइन कि स्ट्रिङ पनि त्यसमा राख्न मिल्छ। जस्तै यसलाई प्रिन्ट गरेर हेर्यो भने के आउँछ? हाम्रो यसरी स्ट्रिङ र नम्पाईहरू पनि आउँछ। अब हामीले 2 डाइमेन्सनल एरे क्रिएट गरौँ। त्यसको लागि सिन्ट्याक्स के हुन्छ? फर्मुला। अब
numpy डट एरे नै भइहाल्यो। त्यसमा डबल बिग ब्राकेट हुन्छ, एउटा बिग ब्राकेटमा नम्बर अफ रो, अर्को बिग ब्राकेटमा नम्बर अफ अर्को सेकेन्ड अर्को रो। अब इक्जाम्पल हेर्यो भने हामीले क्लियरली बुझ्न सक्छौँ। जस्तै एरे 2D भयो, अब numpy एरे यहाँ छ। अब फर्स्ट बिग ब्राकेटमा पहिलो रो अनि सेकेन्ड बिग ब्राकेटमा दोस्रो रो, यसरी हामीले म्याट्रिक्सको फर्ममा 2 डाइमेन्सनल एरे क्रिएट गर्न सक्छौँ। अब हामीले साइज चेक गर्न सक्छौँ। त्यसको लागि सिन्टेक्स के हुन्छ, एरे डट साइज। अब यसमा के हुने भयो, हामीलाई साइज दिने भयो। 2D को साइज के छ त, साइज भनेको नम्बर अफ इलिमेन्ट्स, त्यसमा कतिवटा इलिमेन्ट्स छ भनेर हामीलाई साइजले दिन्छ। अब त्यस्तै हामीले डाइमेन्सन पनि चेक गर्न सक्छौँ। डाइमेन्सन भनेको त्यसको सिन्टेक्स के हुन्छ, एरे डट एन्डिम। अब हामीले यसलाई प्रिन्ट गरेर हेर्यो भने यसको डाइमेन्सन पाउन सक्छौँ। डाइमेन्सन भनेको कति बाइ कति त, 2 डाइमेन्सन भनेको अब हाम्रो 2 डाइमेन्सनल एरे भएको रे 2 डाइमेन्सन। अब त्यस्तै हामीले सेप भनेको के, कति बाइ कति, m बाइ m रो, m बाइ m म्याट्रिक्स, 2 बाइ 3 म्याट्रिक्स भने जस्तै सेपले त्यो दिने भयो। जस्तै फर इक्जाम्पल यसको सेप चेक गरौँ। यसमा के भयो, 2,3 भनेको टपलमा 2,3 दियो। यसको मिनिङ के, 2 बाइ 3 म्याट्रिक्स अथवा 2 बाइ 3 एरे भन्ने भयो। अब त्यस्तै हामीले डेटा टाइप पनि चेक गर्न सक्छौँ। डी टाइप भनेको सिन्टेक्स के भयो, डी टाइप, एरे डट डी टाइप। डी टाइपले त्यसमा के हुन्छ भनेको इन्टिजर छ भने इन्टिजर, फ्लोट छ भने फ्लोट, त्यस्तो दिने भयो। अब यसमा के छ, इन्टिजर 64 भनेको यसमा इन्टिजर भ्यालु छ भनेको डी टाइपले। अब युनिट एरे भनेको सबैमा 111 भएको एरे पनि हामीले क्रिएट गर्न सक्छौँ। त्यसको लागि के गर्नु पर्यो, अब सिमिलरली भित्र 1 राखिदिए भइहाल्यो यसरी। अब यसलाई हामीले अब हामी इनबिल्ट फङ्सनको बारेमा जान्नुपर्छ। यो इम्पोर्टेन्ट कुरा युज पनि हुन्छ। सुरुमा ओन्स फङ्सनले युनिट म्याट्रिक्स क्रिएट गर्न सहयोग गर्छ। त्यसको लागि के गर्ने, एनपी डट ओन्स अनि अब्जेक्ट भनेको यसमा के आउने भयो, यसरी एरेमा 1 डट भनेको फ्लोटिङमा दिने भयो। पाइथनमा जहिले पनि बाइ डिफल्ट फ्लोट हुन्छ। फ्लोटलाई हामीले इन्टिजर बनाउन पनि सक्छौँ, कम्प्लेक्स बनाउन पनि सक्छौँ। अब त्यस्तै हामीले 3 बाइ 4 को ओन्स म्याट्रिक्स तरिकाले अथवा 2 डाइमेन्सनलमा पनि प्रिन्ट गर्न सक्छौँ यसरी। अब त्यस्तै हामीले डी टाइप भनेको डेटा टाइप चेन्ज गरौँ इन्टिजरमा। यसमा के छ, ओन्स, अब 10 बाइ 10 को एउटा दिने भयो। त्यसमा डी टाइप्स भनेको हामीले इन्टिजरमा लैजा भनेको छ। यसरी 10 बाइ 10 को आउने भयो। अनकमेन्ट गरेर प्रिन्ट गरौँ, यसरी आउने भयो। अब त्यस्तै हामीले जेरोज फङ्सनले के दिन्छ, जेरो भएको एरे दिन्छ यसरी। अनि हामीले त्यस्तै 0 भएको म्याट्रिक्स पनि क्रिएट गर्न सक्छौँ। त्यस्तै इम्टी म्याट्रिक्स पनि हामीले क्रिएट गर्न सक्छौँ। अब इम्टी भनेको त्यहाँ केही छैन, तर बाइ डिफल्ट यसमा र्यान्डमली भ्यालु दिने भयो इम्टीले। अब त्यस्तै एरेन्ज फङ्सनको सिन्टेक्स के हुन्छ, numpy डट रेन्ज भन्दा पनि एरेन्ज। अब स्टार्ट कहाँबाट सुरु गर्ने हो, स्टप कहाँनिर स्टप गर्ने हो, र त्यसको स्टेप कतिमा गराउने हो त त्यो। जस्तो इक्जाम्पलमा के छ, एनपी डट एरेन्ज स्टार्ट इज इक्वल टु 1, स्टप इज इक्वल टु 50, स्टेप इज इक्वल टु 2 भनेको 1 बाट सुरु गरेर 50 मा लगेर स्टप गर, दुईको स्टेपमा भनेको छ। अब के हुने भयो, 1 3 हुँदै 49 सम्म प्रिन्ट हुने भयो। अब त्यस्तै लेन स्पेस छ, लेन स्पेसको के भयो, numpy डट लाइन स्टेप्स। अब यो सेम हामीले यसमा चाहिँ एउटा डी टाइप डेटा टाइप पनि दिन सक्छौँ। यसमा एरर आयो, हामीलाई स्टप हुनुपर्ने त्यहाँ स्पेलिङ मिस्टेक भयो रहेछ। अब हामीले रिसेप गर्न पनि सक्छौँ। रिसेप भनेको इट रिसेप एरे इन्टु अदर डाइमेन्सनमा हामीले रिसेप गर्न पनि सक्छौँ। त्यसको लागि के भयो, एनपी डट एरेन्जले हामीलाई 1 देखि 12 सम्मको एउटा एरे दिने भयो। यसलाई प्रिन्ट गरेर हेर्यो भने यसरी। अब यसलाई रिसेप गरेर हामीले 2D गराउन सक्छौँ भनेको, अब यो एरेलाई डट रिसेप 2 बाइ 3 2 डाइमेन्सनलमा चेन्ज गर्दै भनेको। यसरी हाम्रो के गर्यो,
2/3 को 2 वटा। अब त्यस्तै हामीले रिसेप 3/4 पनि गराउन सक्छौं। रिसेपको धेरै इम्पोर्टेन्ट पनि हुन्छ। अब ट्रान्सपोज हामीले लिनियर अलजेब्रामा ट्रान्सफर्म म्याट्रिक्स ट्रान्सफर्म गरे जस्तै ट्रान्सपोज गरे जस्तै हाम्रो numpy.t गरे पनि भयो अथवा numpy.transpose डाइरेक्ट लेखे पनि भयो। अब यसमा के छ त यसमा एरे 1D थियो, अब एरे 2D भयो। 2D लाई हामीले रिसेप गरियो, अब त्यसलाई ट्रान्सपोज गरियो। एरे डट ट्रान्सपोज गर्दैछ हाम्रो यसरी यो ट्रान्सपोज हुने भयो। हामीले यो अलजेब्रामा पढेकै कुरा भयो। अब अल्सो हामीले यस्तो पनि गर्न सक्छौं .t लगाएर। यहाँ मिस्टेक भएको रहेछ, मैले भेरिएबल डिक्लेरेसनमा मिस्टेक गरे। यसरी हामीले डाइरेक्ट क्यापिटल T पनि युज गर्न सक्छौं। अब हाम्रो सिम्पल म्याथमेटिकल अपरेसनहरु हेरौं भनेको एडिसन सबट्र्याक्सन। एड फंक्सनले एडिसन गर्न युज गर्छ। अब एडिसन फेरि के हुन्छ इलिमेन्ट वाइज एडिसन हुन्छ। यो हामीलाई सजिलो पनि भइहाल्यो। एरे 3 अब यसमा के हुने भयो np.arrange ले हामीलाई एउटा एरे दिने भयो, अर्कोले अर्को त्यसलाई अब रिसेप गरेर हामीले 3/3 उसमा म्याट्रिक्स बनाइयो। त्यसै अनुसार एरे 3 गरियो। हामीले एड फंक्सन युज गरियो, सिम्पली एडिसन गर्दै भन्यो। त्यसको लागि हामीलाई किन एरर आयो, यसमा हामीले मिस्टेक गरेको थियो। एरे 1 डट रिसेप गर्ने पर्यो, त्यसमा np.resep हैन कि। यसरी हामीलाई एडिसन गरेर दिने भयो। अब त्यस्तै हामीले सबट्र्याक्सन पनि सिमिलरली युज गर्न सक्छौं। मल्टिप्लाई पनि अब त्यसमा इलिमेन्ट वाइज मल्टिप्लिकेसन हुन्छ, तर यो डटले चाहिँ के हुन्छ हाम्रो म्याट्रिक्स प्रोडक्ट अथवा डट प्रोडक्ट गर्नु पर्यो भने डट अपरेसन युज गर्न सकिने भयो। जस्तै यहाँ अब्जेक्ट 1 बनाइयो, त्यसै अनुसार यसरी हामीले म्याट्रिक्स प्रोडक्ट पनि गर्न सक्छौं। अब आर्गम्याक्स छ, आर्गुमेन्ट म्याक्स भनेको यसले म्याक्सिमम कोलम दिने भयो। यसमा 5 छ, अब 5 भनेको यसमा के छ म्याक्सिमम छ, त्यही भएर यो म्याक्सिमम दिने भयो। आर्गुमेन्ट म्याक्सिमम भनेको सिम्पली मिनिमम पनि त्यसरी गर्न सक्छौं। अब हामीले म्याक्सिमम कोलम पनि युज गर्न निकाल्न सक्छौं भनेको त्यसमा के हुने भयो म्याक्स। अब एक्सिस इक्वल टु 1, एक्सिस इक्वल टु 1 भनेको त्यो कोलम भनेको हो। अब त्यो कोलममा कुन चाहिँ म्याक्सिमम छ भन्दा यो 2 4 छ भन्ने कोलम त म्याक्सिमम हो, त्यही दिएको यसले चाहिँ। अनि अब प्रिन्ट गरेन भने हामीलाई यस्तो एरेमा दिने भयो, तर प्रिन्ट फंक्सन युज गर्यो भने हामीलाई सिम्पली एरे दिन्छ। सम स्ट्याटिस्टिकल फंक्सन, अब हामीलाई स्ट्याटिस्टिकल फंक्सन पनि याद हुनुपर्छ। जस्तै समले के गर्छ, सम गर्ने काम गर्छ। मिस्टेक, हाम्रो यसमा स्मल ब्राकेट हुनु हुँदैन। यसलाई चाहिँ सम गरेर दिने हो, सम हो एम। अब त्यस्तै अब कोलम वाइज समेसन गर्नु पर्यो भने एक्सिस इक्वल टु 1 दिए भयो। एक्सिस इक्वल टु 1 दिए भनेको कोलम, एक्सिस इक्वल टु 0 भनेको रो हो। अब यसमा एरर किन आयो त, एरर हामीले पत्ता लगाउन सजिलै सकिन्छ। टाइप एरर भनेको छ हामीलाई, किन टाइप एरर, यहाँ हामीले डबल कर्ल बिग ब्राकेट दिनुपर्ने हो। यसरी हामीले कोलम वाइज सम पनि गर्न सक्छौं। त्यसरी हामीले मिन निकाल्न सक्छौं। मिन भनेको त के हो, एभरेज हो। अब यसमा यो यस्तो हुनु हुँदैन, मिन भनेको सिम्पली एभरेज हो। अब यो एसटीडी भन्ने फंक्सनले स्ट्यान्डर्ड डेभिएसन निकाल्न युज हुन्छ। त्यस्तै मेडियनले मेडियन निकाल्न युज हुन्छ। अब मोडले मोड निकाल्न युज हुन्छ। त्यस्तै एसक्यूआरटी भनेको स्क्वायर रुट निकाल्न युज हुन्छ। त्यस्तै एक्सपोनेन्ट भनेको क्याल्कुलेट द एक्सपोनेन्ट अफ एरे, एक्सपोनेन्ट निकाल्न युज हुन्छ। त्यस्तै लगले लग भ्यालु निकाल्न, अनि लग 10 भनेको लग बेस 10, अनि रिमाइन्डरले हामीलाई के हुन्छ रिमाइन्डर दिन्छ।
अब हामीले पाइथनमा नम्पाई एरेलाई स्लाइसिङ अथवा एक्सेसिङ कसरी गर्ने भन्ने कुरो छ। अब हामीले 10x10 को एउटा म्याट्रिक्स बनाऊँ अथवा 10x10 को एउटा एरे क्रिएट गरौँ। यो के भयो 10x10 छ, 10 रो 10 कोलम। अब यसमा हामीले 0 0 दियो भने के हुन्छ, फर्स्ट इन्डेक्स भनेको 1 आउँछ। यो 1 भनेको के हो 0 रो 0 कोलम, त्यही भएर यसमा यो आएको हो। अब त्यस्तै टु गेट द सिंगल रो को लागि हामीले A0 हान्दिए भयो यसरी। टु गेट द फर्स्ट कोलमलाई A0 यसरी, यहाँ कोलम कमा 0 भनेको यो के हो फर्स्ट कोलम हो। अब त्यस्तै एक्सेस द डाइमेन्सनल अफ सिंगल कोलम भनेको 2 डाइमेन्सनल सिंगल कोलम लागि हामीलाई के हुन्छ कोलम कमा यो यस्तो गर्यो भने हाम्रो यसरी आउने भयो। अब प्रिन्ट 3x3 म्याट्रिक्स, अब 3x3 म्याट्रिक्स युज गर्न पनि सक्छौँ हामीले यसरी। अब त्यसै सेकेन्ड एन्ड थर्ड कोलम पनि हामीले एक्सेस गर्न सकिन्छ यस्तो तरिकाले। अब हामीले प्यारेन्ट म्याट्रिक्स भनेको त्यही अब मेन म्याट्रिक्स यसरी हामीले प्रिन्ट गर्न सकिन्छ अथवा डबल कोलम युज गर्न पनि सकिन्छ। अब त्यस्तै फाइन्ड द आइटम साइज। अब आइटम साइज भनेको के हुन्छ सिन्ट्याक्स एरे डट आइटम साइज। जस्तै अब ए डट आइटम साइज गर्यो भने के दिन्छ होला 8 दिन्छ। 8 भनेको के हो इन्टिजर 32 अथवा बाइट 8 बाइट भनेको। त्यसैले हामीले आजको यस भिडियोमा नम्पाईको पार्ट 1 मा हामीले एरेको हामीले स्लाइसिङ र एक्सेसिङ कसरी गर्नेसम्म गरेको छौँ। अब यो भिडियो लामो पनि भएको छ। अर्को नेक्स्ट भिडियोमा हामीले नम्पाई पार्ट 2 सिक्न जाँदैछौँ। आजलाई यति नै। थ्याङ्क यू फर वाचिङ।